हामी सबैले चाहना गर्ने कुरा चाहिँ के हो भनेदेखिलाई हामी उज्जवल भविष्य चाहन्छौँ हाम्रो जीवनमा। हामी यो चाहन्छौँ कि परमेश्वरले हाम्रो जीवनमा काम गर्नु भएको होस्। हामी यो कुरो चाहन्छौँ कि परमेश्वरले हाम्रो जीवनमा ठुलो कुरा गर्नु भएको होस्। परमेश्वरले केही न केही हाम्रो जीवनमा नयाँ कुरा गरेको होस्। हामी यो चाहन्छौँ कि मेरो पनि जिन्दगी चाहिँ उज्जवल होस्, मेरो पनि जिन्दगी चाहिँ भविष्य चाहिँ उज्जवल होस्, सफल व्यक्ति बन्न सकौँ भनिकन हरेक मान्छे, हरेक जवानको चाहिँ के हुन्छ, चाहना हुन्छ। अनि यही विषयमा म तपाईसँग बात गर्न चाहन्छु। परमेश्वरले चाहिँ तपाईको भविष्यलाई के प्रकारले हेर्नु भएको छ? कि परमेश्वरले तपाईलाई विश्वास गराउनु अनि यति मात्रै परमेश्वरको योजना हो कि यहाँ भन्दा ठुलो कुरा पनि परमेश्वरले डिजाइन गर्नु भएको छ? यो कुराको विषयमा छलफल गरौँ। परमेश्वरलाई महिमा होस्। हामी आउनुहोस् हितोपदेशको किताबलाई, तपाईसँग वचन खोल्नलाई बाइबल अगाडि छ भने निकाल्न सक्नुहुन्छ। हितोपदेशको किताब 23:18बाट हामी अघि बढ्दैछौँ। हितोपदेशको किताब 23:18मा लेखिएको छ, मेरो प्रिय, निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थै जाने छैन। आमीन, आमीन। निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थै जाने छैन। हालेलुया। वचनमा के लेखिएको छ भने तपाईँ र मेरो निम्ति चाहिँ आशा छ, त्यो आशा चाहिँ व्यर्थै जाने छैन। हो, वचनले भन्छ भविष्यमा तेरो निम्ति आशा छ। अनि यस्तै नै एउटा वचनको खण्ड म तपाईँलाई अर्को पनि सुनाइहाल्न चाहन्छु, पाठ गरेर सुनाइहाल्छु। यिर्मया 29:11मा लेखिएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमीन, हालेलुया। म विश्वास गर्छु है तपाईँले सुन्दै हुनुहुन्छ। किनभने जुन योजनाहरू, यिर्मया 29:11, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, त्यो तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनका निम्ति। परमेश्वर यति मात्र होइन मेरो प्रिय, परमेश्वरले तपाईलाई विश्वास गरोस् अनि स्वर्गको राज्यमा जाओस्, विश्वास गरोस् अनि उचित स्वर्गको राज्यमा जाओस्, यति मात्र परमेश्वरको योजना होइन। परमेश्वरलाई तपाईँ र मलाई स्वर्ग लानलाई मात्र हतार होइन मेरो प्रिय। परमेश्वरले यही पृथ्वीमा पनि तपाईँ र मलाई शिर झै, उज्जवल ज्योति झै, नुन झै, बाइबलीय भाषामा होइन, नुन झै, ज्योति झै चम्कनका निम्ति अनि यो संसारमा पनि ख्रीष्टको अनुग्रहमा राज्य गर्नका निम्ति परमेश्वरले हामीलाई राख्नु भएको छ। यसो ख्रीष्टको मृत्युको घोषणा गर्नका निम्ति र ख्रीष्टको गवाही दिनका निम्ति हामी यहाँ छौँ। यदि स्वर्गै मात्र लानु हो भनेदेखिलाई त हाम्रो बप्तिस्मा पछि यसैले हामीलाई कुनै न कुनै केही न केही गरी हामीलाई स्वर्ग लानुहुन्थ्यो होला, इभन हाम्रो मृत्यु भएर अथवा कुनै पनि प्रकारले। तर हामी यहाँ छौँ यसो ख्रीष्टको गवाही दिनका लागि, त्यो पनि पुच्छर जस्तो जिन्दगी जिएर होइन, शिर जस्तै राज्य गरेर राजाको जस्तै जिन्दगी जिएर गर्नका लागि हामी यहाँ छौँ। प्रकाशको किताब 5:10मा अनि उत्पत्ति 1:28मा लेखिएका छन्। उत्पत्ति 1:28मा तिमीहरूले अधिकार गर भन्ने कुराहरू, प्रकाश 5:10मा तिमीहरू राज्य गर्नेछौ भन्ने कुराहरू, जुन कुराहरू पनि लेखिएको छ, यसको मतलब परमेश्वरले तपाईँ र मेरो निम्ति केही कुरा चाहिँ गर्न चाहनुहुन्छ। हो, हामी यो पृथ्वीमा छौँ, तर तपाईँ र मेरो निम्ति विश्वास गराएर स्वर्ग लान मात्र होइन, एउटा अर्को उद्देश्य पनि परमेश्वरसँग छ। अनि त्यो उद्देश्य चाहिँ तपाईँ यो पृथ्वीमा राजा जस्तै जिन्दगी जिएको हो। बुझ्दै हुनुहुन्छ? तपाईँ यो पृथ्वीमा राजा जस्तै जिन्दगी जिउनका निम्ति परमेश्वरले प्रकाश 5:10ले भन्छ, तिमीहरू पुजारी पनि हौ, तिमीहरू राज्य पनि गर्नेछौ। आमेन, तिमीहरूले राज्य पनि गर्नेछौ। तर हामीलाई के लाग्छ भने नि प्रिय, धेरैपल्ट हाम्रो कमजोर मानसिकता अनि दुर्बल मानसिकताको कारणले गर्दा हामी पृथ्वीमा त के गर्नु छ र, मरेर त गई त हाल्ने हो, मरेर के लान छ र, होइन,
खाइसार कि लाइसार मरेपछि त लम्पसार त हो पृथ्वीमा, केलाई जोड्नु धन, केलाई गर्नु हामी यति ठुलो हुनु, गरिबै हौला, कमजोरै हौला, दुर्बलै हौला होइन, तर स्वर्ग त जान पाऊँ भन्ने मान्छे कतिजनाको यस्तो दुर्बल मानसिकता हुन्छ। माफ गर्नुहोस्, तपाईँलाई स्वर्ग लान मात्र प्रभु सुख हुनुहुन्न। प्रभुले बाइबलमा यीशु ख्रीष्टले स्वर्ग लाने कुराहरूलाई धेर गर्नु भएन, स्वर्ग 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 कुरा गर्नु भएन। तर तपाईँले पृथ्वीमा नुन जस्तै जिउने, ज्योति जस्तै जिउने, राज्य गर्ने, पुच्छरको जस्तो जिन्दगी होइन, शिरको जस्तो जिन्दगी जिउने हो, यो कुरा परमेश्वरले आज चाहनुहुन्छ। तपाईँको जीवनमा परमेश्वरले काम गर्न सक्नुहुन्छ। प्रिय, कतिपल्ट जवानहरूलाई हामीलाई के लाग्छ भने परमेश्वरले उसको जीवनमा यसरी काम गरिरहनु भएको छ, उसको जीवनमा यस्तो प्रकारले काम भइरहेको छ, अनि मेरो जीवनमा काम होला कि नहोला, अथवा यस्तै काम होला त भन्ने लाग्छ। म तपाईँलाई आज के कुरा भन्न चाहन्छु भने तपाईँको निम्ति येशू ख्रीष्टमा उज्जवल भविष्य छ। यो वचन यसरी नै तपाईँले कतिपल्ट कतिजनाको मुखबाट सुन्नु भएको होला, तपाईँले पढ्नु पनि भएको होला, तर पनि तपाईँले रिजल्ट हातमा कति नपाएको होला होइन। तपाईँले हातमा रिजल्ट चाहिँ नपाएको होला, जति सुने पनि खोइ त उज्जवल भविष्य, आखिरमा म समस्यामै गइरहेको छु, आखिरमा मलाई प्रब्लमले छोडेको छैन, अभावले छोडेको छैन। बाइबलले त भन्छ उज्जवल भविष्य तेरो निम्ति छ भन्छ, तर पनि म समस्यामा किन छु, किन पीडामा छु, अझै पनि अभावमा छु, मैले अझै पनि खानका लागि धेरै ठुलो सङ्घर्ष गर्नुपर्छ हो। बाइबलमा लेखिएको छ, तर चर्च र विश्वासी जवानहरूको स्थिति त छ प्रिय, यथावत यस्तै छ। यदि यस्तै छ भने समस्या बाइबलमा होइन, आज समस्या हामीमै छ, समस्या हामीमै छ। There is something is wrong, केही न केही चाहिँ त्यहाँ गल्ती भएको छ प्रिय हाम्रो जीवनमा। आज यो पनि म तपाईँलाई थोरै बताउन चाहन्छु। हामी सबैको लागि ठुलो आशा र भविष्य छ, तर उहाँको व्यवस्था, उहाँको वचन जबसम्म हाम्रो संस्कार बन्दैन तबसम्म यो आशा र भविष्य हाम्रो निम्ति कदाचित हुन सक्दैन। यही एउटा समस्या। हामीलाई थाहा छ यिर्मया 29:11 कण्ठै छ, तर पनि भविष्य उज्जवल छैन, सङ्घर्ष त्योभन्दा कडा छ, समस्या अझै पनि ठुलो छ, किनभने वचन त मजाले थाहा छ, तर हातमा हात लागे शून्य, रिजल्ट चाहिँ छैन। किनभने परमेश्वरको वचन, परमेश्वरको व्यवस्था हाम्रो संस्कार हुन सकेको छैन। प्रिय जवानो, प्रिय मण्डली, आज जतिजना हामी यहाँनिर भेला भएका छौँ यो सङ्गतिमा, म तपाईँलाई भनिदेऊ, जबसम्म तपाईँ र मेरो जीवनको संस्कार उहाँको वचन हुँदैन, तबसम्म जति वचन घोके पनि, जति वचन सुने पनि, यी सबै कुराको अन्त्यमा रिजल्ट चाहिँ 0 आउँछ। प्रार्थना एउटा विषयमा हामी गर्छौँ, 5 वर्ष भइसक्यो त्यो उत्तरै आउँदैन प्रिय, त्यति नै समस्या। सानो रोगको लागि प्रार्थना गर्दा पनि रिजल्ट हुँदैन प्रिय, किनभने परमेश्वरको वचन हाम्रो संस्कार भएको हुँदैन। त्यही कारण त भजन सङ्ग्रह किताब 1 मा लेखिएको छ, 1:2 मा लेखिएको छ, दिनरात जसले परम प्रभुको वचनलाई मनन गर्छ त्यो खोलाको किनारमा रोपिएको बिउ जस्तै हुन्छ। द्याट मिन्स ऊ चाहिँ पुच्छर जस्तै होइन, तर शिर जस्तै, ऊ चाहिँ शिरको जिन्दगी जिउन थाल्छ। आमेन। उसले चाहिँ खोलाको किनारमा रोपेको बिउ जस्तै हुन्छ, अनि हरेक समय ऊ चाहिँ सदाबहार हुन्छ हो, अनि उसले आफ्नो समयमा फल दिन्छ। किनभने उसको जीवनको संस्कार मेरो वचन भएको छ, उसको जीवनको उठाइ बसाइ परमेश्वरको व्यवस्था भएको छ। उसले पुरानो संस्कार, संसारको संस्कार, उसको मनको संस्कार, घरको संस्कार, उसको जातको संस्कार होइन, तर परमेश्वरको वचनको संस्कारलाई आफ्नो संस्कार बनाएको छ। त्यही कारण उसको जीवनमा उन्नतिदेखि उन्नति, प्रगतिदेखि प्रगति हुँदै प्रकाश 5:10 मा लेखेको तिमीहरू पुजारी पनि हौ, तिमीहरू राज्य गर्ने राजाहरू पनि हौ, यो वचन उसको जीवनमा पुरा हुन थाल्छ। आमेन। कहाँबाट आज हामी जोडिएका छौँ, धेरैजना तपाईँहरूसँग म परिचित छैन, हाम्रो चिनजान छैन, तरै पनि ख्रिस्टको एउटा परिवार हो हामी, अनि मलाई तपाईँहरूको फिक्री छ हो, तपाईँलाई पनि सायद मेरा फिक्री छ र म जस्तै अरू प्रभुका मानिसहरूको फिक्री छ, किनभने हामी ख्रिस्टका एउटा सन्तान भएका छौँ, उहाँको रगतले किनिएका। अनि म तपाईँलाई यही कुरा बताउन चाहन्छु, जबसम्म उहाँको वचन
हाम्रो संस्कार हुँदैन तबसम्म यिर्मया 29:11 हाम्रो जीवनमा पूरा हुन सक्दैन प्रिय। उज्जवल भविष्य त छ तर हात लागु शून्य हुन सक्छ। हालेलुया। यसको मतलब तपाईँ डराउनु पर्ने अब खोइ त वचन त पूरा हुँदैन रहेछ त भनेर तपाईँ अत्तालिनु पर्ने स्थिति होइन। तपाईँको निम्ति सम्भव छ वचन पनि प्रिय। हालेलुया। अब म तपाईँलाई केही कुरा गर्न चाहन्छु। बाइबलले भन्यो तिमीहरूको लागि उज्जवल भविष्य छ। परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ है प्रिय। कसैको जीवनमा अर्कै तरिकाले कसैको जीवनमा अर्कै तरिकाले काम गर्नु होला तर हरेकको जीवनमा काम गर्नुहुन्छ। तपाईँ र मलाई परमेश्वरले त्यो उज्जवल भविष्य दिँदा पनि एउटै तरिकाको दिनुहुन्न हो, एउटै प्रकारको कहिले पनि दिनुहुन्न हो। न कतिजनाको मिल्ला हो तर परमेश्वरले हाम्रो जीवनमा फरक फरक तरिकाले काम गर्नुहुन्छ। म तपाईँलाई लान चाहन्छु मर्कुसको किताब 8:22 हामी के एउटा घटना त्यहाँनिर छ भने अन्धो मानिस एउटा हुन्छ त्यहाँनिर। अन्धो मानिस आँखा देख्नु पर्यो उसलाई अब हो, उसलाई आँखा देख्नु परेको छ। अन्धोको प्रार्थना नै जब हुन्छ भने उसको प्रार्थना के हुन्छ, मलाई आँखा चाहियो, म देख्न चाहन्छु। त्यस्तै उसले यीशु प्रभुलाई भेटाउँछ र उसले यीशु प्रभुलाई भेटाउँछ। तपाईँले मर्कुस 8:22 देखि यो घटनालाई हेर्न सक्नुहुन्छ। अनि उसले यीशु प्रभुलाई आँखा देख्नका लागि त्यो छ त्यहाँनिर एउटा घटना छ। अनि यीशु प्रभुले निको पार्नु पनि हुन्छ। तर तपाईँलाई भनिदेऊ त्यो अन्धो मान्छेलाई यीशुले कसरी निको पार्नुहुन्छ? यीशुले त्यो अन्धोको आँखामा थुक्नुहुन्छ प्रिय। बुझ्नुभयो? यीशुले अन्धोको आँखामा थुक्नुहुन्छ र त्यसमाथि हात राख्नुहुन्छ। हालेलुया। यीशुले अन्धोको आँखामा थुक्नुहुन्छ र त्यसमाथि हात राख्नुहुन्छ। अन्धोलाई आँखा चाहिएको थियो र यीशुले के गर्दै हुनुहुन्छ? यीशुले अन्धोको आँखामा थुक्दै हुनुहुन्छ। अर्को एउटा यस्तै घटना छ, म तपाईँलाई त्यो पनि सुनाइहालौँ। मर्कुसको किताब 10:46 छ अन्धो बारतिमेको घटना। यो अन्धोलाई पनि आँखै चाहिएको, दृष्टि नै चाहिएको। उसले भिडमा ठेला हुँदै गर्दाखेरि यीशुको नजिक जान्छ। चेलाहरूले परहट भन्दै गर्दा पनि ऊ विश्वाससँग कराउँछ, हे रब्बी दाउदको पुत्र मलाई गुहार गर्नुहोस्। यीशु टक्क अडिनुहुन्छ र भन्नुहुन्छ, भन तिमी के चाहन्छौ? अनि अन्धोले भन्छ, रब्बी म देख्न चाहन्छु, म देख्ने भइजाउँ, म दृष्टि पाउन चाहन्छु किनभने म अन्धो छु, म हेर्न चाहन्छु। भोकको सबैभन्दा ठुलो प्रार्थना नै म भोजन पाऊँ। त्यस्तै अन्धोको प्रार्थना चाहिँ के हुन्छ? म दृष्टि पाऊँ। यीशुले भन्नुहुन्छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। आमेन आमेन। तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यसो भन्दैमा अन्धोबाट तिमी निको हुन्छ प्रिय, निको हुन्छ, उसको आँखा खोलिन्छ। म तपाईँलाई अर्को पनि सुनाइहाल्छु, एकदम ध्यानसँग सुन्नुहोस् है। म गहिरो कुरा गर्ने हुँदैछु यहाँबाट। यूहन्ना किताब 9:6-7 के लेखेको छ भने 6 र 7 त्यहाँ पनि एउटा अन्धो मानिस छ। त्यहाँ पनि एउटा अन्धो मानिस छ। अब यो अन्धोको पनि चाहना के हुन्छ? देख्ने नै हुन्छ प्रिय। अनि यो अन्धोलाई के गर्नुहुन्छ? यीशुले भुइँमा थुक्नुहुन्छ, थुकेर माटोलाई मुछेर लेप बनाउनुहुन्छ, माटोलाई मुछेर लेप बनाउनुहुन्छ अनि उसको आँखामा लगाइदिनुहुन्छ। यति मात्र होइन, अनि यीशुले भन्नुहुन्छ, जाऊ पर गएर सिलोआमको तलाउमा गएर तिम्रो यो माटो लागु यो आँखा चाहिँ पखाल अनि तिमी देख्ने हुन्छौ। नभन्दै त्यो अन्धो जसको भुइँमा यीशुले थुक्नुभयो, माटो मुछ्नुभयो, आँखामा लगाइदिनु भयो, सिलोआमको नदीमा पठाउनु भयो, नभन्दै त्यो मान्छे चाहिँ के हुन्छ? निको हुन्छ, उसको आँखा चाहिँ खोलिन्छ प्रिय। आँखा त सबैको खोलियो प्रिय। सबैको जीवनमा प्रभुको काम भयो, प्रभुको महिमा भयो, प्रभुले आश्चर्य काम गर्नुभयो, प्रभुले मिराकल्स गर्नुभयो, प्रभुले प्रेम देखाउनु भयो ती अन्धा मानिसहरूलाई। किनभने उनीहरूको जीवनको आशा नै के थियो? म देख्न चाहन्छु, म परमेश्वरको प्रभु म चाहिँ देख्न चाहन्छु, मेरो आँखाले
दृष्टि देखोस्। जसरी अरूले हेर्दैछन् हो, कतिले मलाई डोर्याउँछन्, कतिले के कुरा गर्छन्, यो देखे त्यो देखे भन्छन्, म पनि देख्न चाहन्छु। आई वान्ट टु सी। यो तीनैजनाको केस एउटै थियो प्रिय। तर येशूले के गर्नुभयो? एकजनालाई भन्नुभयो, एकजनाको आँखामा थुकिदिनु भयो, एकजनालाई भन्नुभयो जाऊ तिम्रो विश्वासले निको भइहाल्यो। एकजनालाई त त्यति मात्र होइन, भुइँमा थुकेर मुसेर माटो लाएर जाऊ पर सिलोआमको तलाउमा गएर पखाऊ अनि तिमी निको हुनेछौ। काम गर्ने तरिका यीशु ख्रीष्टको फरक रह्यो। नतिजा एउटै, प्रभुले काम चाहिँ गर्नु प्रिय, तर तरिका चाहिँ यीशु ख्रीष्टको फरक भयो। तपाईँ र मेरो निम्ति परमेश्वरले उज्जवल भविष्य राख्नु भएको छ मेरो प्रिय। मैले अघि भने जब हाम्रो वचनको संस्कार हुन्छ, उहाँको व्यवस्था हाम्रो जीवनको संस्कार बनिन्छ। जुन बेला हाम्रो जातको संस्कार होइन, हाम्रो समाजको संस्कार होइन, हाम्रो घरको चलिआएको संस्कार होइन, जुन दिनदेखि वचन र व्यवस्था तपाईँको र मेरो संस्कार हुन्छ, हाम्रो लागि उज्जवल भविष्य त छ, नो डाउट। तर सुन्नुहोस् मेरो प्रिय, तर प्रभुले कहिलेकाहीँ हाम्रो जीवनमा काम चाहिँ फरक तरिकाले गर्नुहुन्छ। यो फरक तरिकालाई नबुझ्दा फेरि हामी त्यो भविष्य गुमाइ पठाउँछौँ। यो फरक तरिका नबुझ्दा फेरि हामी परमेश्वरसँग गुनासो गर्छौँ अनि फेरि त्यो उहाँले राखेको आशा र भविष्यलाई हामी फेरि हामीबाट फुत्काइ पठाउँछौँ मेरो प्रिय। बुझ्दै हुनुहुन्छ? हालेलुया, हालेलुया। परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ प्रिय, तर तरिका फरक हुन्छ। अन्धो 12 तिमीलाई मत्ती पुस्तकको 46 देखि अन्धो 12 तिमीलाई के गर्नुभयो? जाऊ तिम्रो विश्वासले तिमी निको भएका छौ। तिम्रो विश्वासले तिमीलाई निको पार। जाऊ अन्धो 12 तिमी, जाऊ तिमी। मजा लाग्यो उसलाई होइन? येशूले भनिदिनु भयो, वचन बोलिदिनु भयो, अन्धो थियो वचन बोलिदिनु भयो, निको भयो, देख्ने भयो। त उसको लागि त वचनले केही गर्नु परेन, छुन पनि परेन, झकझकाउनु परेन, देख्ने भइजा पनि भन्न परेन होइन, खोलिजा पनि भन्नु परेन, टच पनि भन्नु परेन, केही पनि परेन। यीशु ख्रीष्टले भन्नुभयो जाऊ तिम्रो विश्वासले तिमी निको भएको छौ। आमेन। अर्को अन्धोलाई भन्नुभयो आँखामा थुक्नु, अर्को अन्धोलाई भुइँमा थुकेर माटो मुछेर लाउनु। अब त्यो भुइँमा जसको थुकेर माटो मुछेर लगाइयो त्यो व्यक्तिलाई कस्तो लाग्यो? तरिका फरक छ। येशूले त थुप्रोलाई त बोलेरै निको पार्नु भएको थियो। भूतात्माहरूलाई पनि हटिजा भन्दा निको भएको थिए होइन। कतिवटा अन्धाहरूलाई चाहिँ देख्ने भइजा भन्दा निको पारेको हो। प्रभुले मलाई चाहिँ के गर्न लाग्नुभयो? निको त पार्छु भन्नुभयो, तर मलाई चाहिँ के गर्न लाग्नुभयो प्रभुले? यो के हो? माटो थुक्दै पो हुनुहुन्छ प्रभुले त। थुक पो लगाई माटो पो थुकेर थुकेको माटो पो लाउँदै हुनुहुन्छ। अनि यति मात्र होइन, पर पो जानु अरे। मलाई त भेदभाव जसले अथवा के हो यो मेरो जीवनमा चाहिँ के तरिकाले गरेको यो काम? आशा त दिन्छु भन्नुभयो, भविष्य त दिन्छु भन्नुभयो, तर बुझिन मैले त यो के तरिकाको काम हो मेरो जीवनमा। देयर इज सो मेनी टाइम मेरो प्रिय, परमेश्वरले हाम्रो जीवनमा यसरी नै काम गर्नुहुन्छ। सजिलैसँग आउँदैन। प्रभुले सबै काम सजिलोसँग गर्नुहुन्न, डिफ्रेन्ट गर्नुहुन्छ। कहिलेकाहीँ हामी यति बिघ्न कष्टको बाटो भएर जान्छौँ, कहिलेकाहीँ हामी त्यो यति बिघ्न त्यो बाटो भएर जानुपर्छ अनि हामी त्यतिखेर परमेश्वरसँग गुनासो गर्छौँ, प्रभु के गरेको यो मेरो जीवनमा? हेर्नु त उसलाई त यो तरिकाले काम गरिरहनु भएको छ, उसको जीवनमा त यो तरिकाले काम भइरहेको छ, अनि मेरो त के ताल हो? म पनि त त्यस्तै हो प्रभु। मैले त बुझिन, मेरो जीवनमा काम हुँदैन कि क्या हो? थुक्नुहुन्छ फेरि पर गएर पखाउनु पर्ने अरे, मैले त बुझ्दै बुझिरहेको छुइनँ। यर्मिया 29:11ले भन्यो तेरो निम्ति असल भविष्य छ, तेरो निम्ति मैले उज्जवल भविष्य राखेको छु, म तँलाई भविष्य दिन्छु। प्रभुले काम पनि गर्दै हुनुहुन्छ त्यो भविष्य दिनका लागि। तर हामी चाहिँ प्रिय जवान हो,
तर हामी चाहिँ त्यो काम बुझ्न सकेका छैनौँ अनि गनगन गर्छौँ हामी धेरैपल्ट। परमेश्वरको काम गर्ने डिजाइन तरिकालाई आज हामीले बुझ्न जरुरी छ। कसैको जीवनमा विश्वासले निको भइजा भन्नुहुन्छ, कतिको आँखामा थुकिदिनुहुन्छ, कतिलाई थुकेको माटोको लेप बनाएर त्यही पनि पर गएर चाहिँ पखाल भन्नुहुन्छ। जसलाई विश्वासद्वारा निको भयो भन्नुभयो उसलाई त सजिलो भयो, तर जसलाई चाहिँ थुकेको माटोको लेप बनाएर लाएर पर पठाइयो उसले चाहिँ के बुझिरहेको छ, मलाई त के गरेको प्रभुले पुरै बुझिरहेको छु। तीनवटा अन्धा एउटै केस जसले देख्न चाहन्छन्, देखाउनु पनि भयो तर कार्य चाहिँ फरक। प्रभुले यो शिक्षाबाट तपाईँ र मलाई के कुरा बताउँदै हुनुहुन्छ भने यिर्मया 29:11 मा लेखिएको उज्जवल भविष्य तपाईँ र मेरो लागि छ मेरो प्रिय। प्रभुले मार्नु भएको छैन, उहाँ ढटुवा पनि होइन, दिन्छु भनेर नदिने होइन। तपाईँलाई कतिलाई लागेको होला वर्षौंदेखि पढेको यिर्मया 29:11 कतिजना पास्टर बाबुहरूबाट सुनिसके, खै त भविष्य होइन। बाइबलले भन्यो तिमीहरू पुजारी हौ, तिमीहरू राजा पनि हौ, तिमीले राज्य पनि गर्नेछौ, खै त मैले राज्य गरेको। बाइबलले भन्यो तिमीहरू पुच्छर होइन शिर हुनेछौ, तर हेऱ्यो आफ्नो जिन्दगी चारैतिरबाट ल्याङफ्याङ छ प्रिय। अभावै अभाव, चिन्तै चिन्ता, घरको समस्या, सम्बन्धको समस्या, आर्थिकको समस्या, जिन्दगीहरू शिर त कहाँ हो कहाँ, पुच्छर जस्तै जिन्दगी। मैले तपाईँलाई आज दुईवटा कुराले इन्करेज गर्दैछु मेरो प्रिय। वचनको, परमेश्वरको वचन र व्यवस्थालाई तपाईँले मेरो संस्कार बनायो भने हामी शिर नै हुन्छौँ प्रिय। Who can stop the Lord Almighty भन्छ। कसले परमेश्वरलाई रोक्न सक्छ र तपाईँलाई शिर बनाउनबाट? कसले रोक्न सक्छ? तपाईँले आज निर्णय गर्नुभयो भने नि मेरो प्रिय, जतिजनाले हेर्दै हुनुहुन्छ मलाई हो, हामी जतिजना एउटा संगति वातावरण बनाइरहेका छौँ, उहाँको वचनलाई चर्चा गर्दैछौँ अनि तपाईँले यो वचनलाई सुन्दै हुनुहुन्छ, म तपाईँलाई भनिदेऊ तपाईँको लागि राम्रो भविष्य छ प्रिय। तर तपाईँ र मैले अझै निर्णय गर्नु, हाम्रो जीवनको संस्कार चाहिँ हाम्रो बाउबाजेको संस्कार होइन, हाम्रो समाजको संस्कार होइन, हाम्रो उठाइ बसाइको संस्कार चाहिँ उहाँको वचन र व्यवस्थाको, जो भजन सङ्ग्रह 1 ले भन्दछ, 1 र 2 ले भन्दछ। त्यसपछि परमेश्वरले काम गर्न थाल्नुहुन्छ अनि त्यो काम गर्ने तरिका पनि हामीले बुझ्न जरुरी छ। त्यो पनि सजिलै काम हुँदैन। तपाईँले वचन पालना गर्नुभयो, भनेको छ भजन सङ्ग्रह 1 मा अब तिम्रो जिन्दगी चाहिँ के हुनेछ, खोलाको किनारमा रोपेको बिउ जस्तै हुनेछ, तिमीले आफ्नो ऋतुमा फल फलाउनेछौ भनेको छ। मैले वचन पालना गर्न थाले, अब मेरो जीवन चाहिँ साँच्चै फलवन्त हुनेछ। तपाईँले ठान्नुभयो मेरो प्रिय, तपाईँले सोच्नुभयो मेरो प्रिय, अनि तपाईँले आशा पनि गर्नुभयो अब साँच्चै मेरो जीवन चाहिँ वचनमा छु, त्यस्तै हुन्छ होला भन्ने। तर काम गर्ने तरिका परमेश्वरको अर्कै भएको कारणले, त्यो डिजाइन नबुझेको कारणले हामी परमेश्वरसँगकै यात्रामा हिँड्दै गर्दा पनि प्रभुलाई नै गुनासो गर्छौँ। जसरी इजरायलीहरूले मरुभूमिमा परमेश्वरसँगकै यात्रा थियो, दिनमा बादल रातमा आगोको खाँबो भएर उहाँले नै डोर्याउँदै हुनुहुन्थ्यो मेरो प्रिय। उहाँसँगै भएर पनि तिनीहरूले बुझेनन् परमेश्वरको काम गर्ने तरिका। तिनीहरूले गनगन गरी पठाए, तिनीहरूले परमेश्वरको विरुद्धमा उठे, परमेश्वरको जनको विरुद्धमा उठे। परमेश्वरले भविष्य त दिँदै हुनुहुन्थ्यो तिनीहरूलाई, त्यही बारी परमेश्वरले लाँदै हुनुहुन्थ्यो, तर बुझेनन्। त्यो यात्रा उनीहरूको लागि तितो भयो। धेरैपल्ट हाम्रो अबुझाइले हाम्रो जीवनको यात्रा यीशुसँग तितो हुन जान्छ प्रिय, किन हामी बुझ्दैनौँ प्रभुको काम गर्ने तरिका। हामीलाई त्यो छिमेकीको दाइको जस्तै चाहिन्छ, हाम्रो जीवन त्यो अर्को मान्छेको जस्तै हुनुपर्छ, मलाई पनि त्यसरी चलाउनु पर्छ, मेरो घरमा पनि त्यस्तै हुनुपर्छ। अनि हामी यसरी समस्यादेखि समस्यामा जान्छौँ। राखिएका उज्जवल भविष्य र हाम्रो हातमा आइपुग्दैनन् मेरो प्रिय। हालेलुया, हालेलुया। मलाई विश्वास छ तपाईँले बुझ्दै हुनुहुन्छ। बाइबलमा लेखिएको छ उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन्। तर विश्वास गरेको वर्षको प्रिय उज्जवल होइन, झन् अँधेरो भएको छन् धेरैजना, झन् जिन्दगी अँधेरो। किन?
जीवनको संस्कार त्यही कुरामा छ। उहाँको वचन संस्कार भइसकेको छैन र उहाँसँगको हिँडाइ त्यो यात्रालाई बुझ्नै सकेको छैन। प्रभुले कसरी काम गर्नुहुन्छ त्यो नबुझ्न पनि एउटा विश्वासीको लागि ठुलो घाटा हो मेरो प्रिय। हामीले त्यो बुझ्न जरुरी छ। हामीले बुझ्न जरुरी छ हाम्रो जीवनमा प्रभुले कसरी काम गर्नुहुन्छ। आमेन। तीनवटा अन्धा सबैको देख्ने चाहना, एउटालाई विश्वासले निको भइछ भन्नुभयो, अर्कोलाई आँखामा थुकेर छुएर भन्नुभयो, तानेर लानुभयो अनि उसलाई निको पार्नुभयो। मर्कुस 10:46 अन्धो बारतिमेलाई भन्नुभयो तिम्रो विश्वासले निको भइजाऊ। अचम्म छ नि प्रिय, देख्ने त सबैको चाहना हो, सबैलाई विश्वासले निको भइजाऊ अथवा छुइदिएको भए टच गरिदिएको भए निको भइहाल्थ्यो। किन थुक्नु पर्यो? किन माटो मुछेर लगाएर सिलोआमको तलाउमा पठाउनु पर्यो? काम गर्ने शैली प्रभुको डिफरेन्ट छ व्यक्ति अनुसार। त्यही कारण हामीले अर्कोलाई हेरेर प्रभुसँग गुनासो गनगन गर्न हुँदैन। हामीले छिमेकीको सेवकाईलाई हेरेर, हामीले छिमेकी मान्छेलाई हेरेर, उसको उन्नतिलाई हेरेर प्रभुसँग गुनासो गर्न हुँदैन। तपाईको जीवनमा पनि काम गर्दै नै हुनुहुन्छ। उहाँले तपाईलाई पनि उज्जवल भविष्य दिन्छु भन्नुभएको छ। द्याट मिन्स दिनै हुन्छ। प्रकाश 5:10 अनुसार तपाईँ पनि पुजारी र राजा नै हो मेरो प्रिय। तर त्यो हैसियतमा ल्याउनलाई प्रभुले आफ्नो तरिकाले काम गर्दै हुनुहुन्छ। आमेन। तपाईँ जहाँ हुनुहुन्छ तपाईँको लागि आशा छ प्रिय। आफ्नो आशालाई नमार्नुहोस्। अर्कोलाई देखेर होला तपाईँ विदेशमा हुनुहुन्छ, दुःख गर्दै हुनुहुन्छ होइन, मेहनत गर्दै हुनुहुन्छ, तपाईँ परिश्रममा हुनुहुन्छ, घरको कथा अर्कै होला, परिवारको कथा तपाईँले सम्झिरहनु भएको होला, दुःखदायी होला। डोन्ट वरी, तपाईँको लागि आशा छ। यदि तपाईँको संस्कार प्रभुको वचन बनाउनुहुन्छ भने, यदि तपाईँ प्रभुको काम गर्ने तरिकालाई स्वीकार्नुहुन्छ भने, गनगन होइन स्वीकार्नुहुन्छ भने, देयर इज फ्युचर। तपाईँको लागि त्यहाँ आशा छ। आमेन। तपाईँको लागि आशा छ। हामी सबैको लागि ठुलो आशा छ प्रिय। म चाहन्छु आज जतिले मलाई सुन्दै हुनुहुन्छ तपाईँले आजैदेखि उहाँको वचन तपाईँको आफ्नो जीवनको संस्कार बनाएको र उज्जवल भविष्यतिर तपाईँ लम्किएको। यो मानसिकता नराख्नुहोस् प्रिय। मरेर के लानु छ र, नृत्य आयो नृत्य गयौँ, नाङ्गे आयो नाङ्गे गयौँ। यो कमजोर मानिसहरूले भन्ने हो यस्ता कुराहरू। हामी विश्वासीलाई सुहाउँदैन। मरेर स्वर्गै त जाने हो, पृथ्वीमा धन केलाई थुपार्नु, यो पनि हामीलाई सुहाउँदैन। हामीले राज्य गर्नुपर्छ पृथ्वीमा। प्रभुका सन्तानहरू हौँ हामी, ज्योतिका सन्तानहरू हौँ हामी राज्य गर्ने पुजारी र राजाहरू हौँ हामी। वचनले साबित गरेको छ। तपाईँ र म बनिन अघि नै उत्पत्ति 1:28 उहाँले तपाईँ र मलाई अधिकार दिइसक्नु भएको छ। जो विश्वास गर्ने विश्वासी अब्राहमसँगै त्यही अब्राहमका आशिषले आशिषित भएका छन्। आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। यी सबै कुराहरूबाट म लामो लान चाहन्न। म अब एकदमै छोट्याउँदैछु यो कुरालाई, तर म सरस्वती तपाईँलाई फेरि एकपल्ट रिमाइन्ड गर्न चाहन्छु। हामीले हितोपदेश किताब 23:18 हेरौँ, जसमा लेखिएको छ, निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ। यर्मिया 29:11 हेरौँ कि तेरो निम्ति उज्जवल भविष्य छ भन्ने कुरा त्यहाँ पनि भनियो। तरै पनि आजको चर्चहरूमा हेऱ्यो भने जता पनि गनगन, अशान्ति, अभाव, ऋण, समस्या, चिन्ता, उज्जवलै छैन जिन्दगी। किनभने विश्वासी त छन् तर संस्कार चाहिँ वचनको छैन, संस्कार चाहिँ व्यवस्था उहाँको व्यवस्थाको छैन। कतिजनाको संस्कार त छ, कतिजनाले प्रभुमा ठिकसँगै जिरहेका छन्, आत्मिक नै छन्, उपवास र होइन प्रार्थनामा नै छन्, आराधनामा नै छन्, सङ्गतिहरूमा एकदम एक्युरेट छन्, तर प्रभुको काम गर्ने तरिकालाई बुझ्न सकेका छैनन् अनि यात्रा तितो भइरहेको छ। त्यही कारणले प्रिय, प्रभुले हाम्रो निम्ति भविष्य त राख्नु भएको छ, तर उहाँको काम गर्ने तरिकालाई स्वीकार्न सिक्नुपर्छ हामीले। उहाँ दिनमा बादलको खामो भएर आउँदा पनि स्वीकार्नुपर्छ हामीले, रातमा आगोको ज्वाला आउँदा पनि स्वीकार्नुपर्छ हामीले।
गनगन गर्न, अर्कोलाई हेरेर हाम्रो जीवनलाई हेरेर दाँजेर कम्प्लेन गर्न हुँदैन। अनि हामी राज्य गर्ने उहाँका साँच्चैको छोराहरू हुन्छौँ। फेरि तपाईँलाई थाहा छ, यरुशलेमको मण्डली थिए। यरुशलेमको मण्डलीमा पहिलो सेवा हुन्थ्यो, पछि एन्टियोखमा भयो, जहाँ पावलद्वारा सुरुवात भयो। पावलद्वारा त होइन, जहिले त्यो खासै बार्नबासद्वारा, तर उसले पावललाई बोलाएको त्यो जग्गामा सेवा भयो। परमेश्वरले यरुशलेमको मण्डली मूल चर्च थियो, तर त्यहाँनिर प्रभुले क्रिस्चियन भन्नु भएन। पहिलोपल्ट क्रिस्चियन भनिए एन्टियोखका विश्वासीहरू। अनि क्रिस्चियनको अर्थ चाहिँ ओरिजिनल मिनिङमा सानो येशू भन्ने लाग्छ। आज हामीलाई क्रिस्चियन भन्छन् नि, द्याट मिन्स सानो येशू भनेको हो। सानो येशू, तपाईँ र म सानो येशू हो भने प्रिय हामी उज्जवल हुनुपर्छ। तपाईँ र म सानो येशू हो भने प्रिय हामी पुच्छर होइन, हामी शिरजी हुनुपर्छ। तपाईँ र म सानो येशू हो भने प्रिय खाइसार कि मरेसार खाइसार कि मरेसार, मरेपछि लम्पसार भनेर जिउने होइन प्रिय। मरेर के लानु छ र भनेर जिउने होइन प्रिय। हामीले पृथ्वीमा राज्य गर्नुपर्छ। जो वचनले नै अधिकार दिएको छ, यरीमा 29:11ले अनि हितोपदेश 23:18ले हामीलाई अधिकार दिएको छ। त्यही कारण त्यो अधिकार र महिमामा बढ्नका लागि हाम्रो संस्कार वचनको हुन जरुरी छ। अनि त्यतिखेर परमेश्वरको काम गर्ने डिजाइन फरक हुन्छ, त्यसलाई सहर्ष स्वीकार्न जरुरी छ। आमेन। जहाँ मर्कुस 8:22मा, मर्कुस 10:46मा, योहन्ना 9:6-7मा प्रभुले 3वटा अन्धलाई फरक तरिकाले काम गर्नुभयो। तपाईँ र मेरो जीवनमा प्रभुले काम गर्नुहुन्छ, तर फरक तरिकाले गर्न सक्नुहुन्छ। हौ त्यो फरक काम गर्ने तरिकालाई स्वीकार्न पर्छ। उसलाई जस्तै बोलेरै निको पार किन थुक्नु पर्यो, किन थुकेको माटो यहाँ मुसेर लाउनु पर्यो भन्न हुँदैन। उहाँको काम गर्ने तरिकालाई हामीले स्वीकार्न जरुरी छ।